हेलो गाइज। आज चाहिँ मैले एसक्यूएल को च्याप्टर 2 रेस्ट्रिक्टिङ एन्ड सर्टिङ डाटा भन्ने छ है टपिक चाहिँ। आज टपिक 2 को बारेमा हामी डिस्कस गर्नेछौँ प्र्याक्टिकली एन्ड थ्योरिटिकली। हजुरहरूलाई चाहिँ मैले एक्सप्लेन गर्नेछु। होप पार्ट 1 मा चाहिँ हजुरहरूले अलमोस्ट केही कुरा सिक्नुभयो जस्तो लाग्यो हैन, त्यो आशा चाहिँ छ। पार्ट 1 मा हाम्रो फेरि समराइज गर्छु म पार्ट 2 जानुभन्दा अगाडि। पार्ट 1 मा चाहिँ हामीले के पढाएको थियो भन्दाखेरि सिलेक्टको क्यापेबिलिटिज हैन। एउटा थियो प्रोजेक्सन। प्रोजेक्सन भन्नाले कोलम वाइज डाटा फेच गर्नु, रिक्वायरमेन्टले भने अनुसारको हामीले कोलम वाइज डाटा फेच गर्नु। के थियो त प्रोजेक्सन थियो भने सिलेक्सनमा के थियो भनेपछि हामीले रो वाइज डाटा सिलेक्ट गर्नु, जस्तो वेयर क्लज लाएर हैन, वेयर क्लज लाएर अनि त्यो थियो नि त सिलेक्सनमा। अनि अर्को के कुरा थियो जोइन। जोइन पनि क्यापेबिलिटिज हो नि त एसक्यूएल को। दुईटा टेबललाई उसको हुन्छ नि हायरार्की मेन्टेन गरेर प्यारेन्ट चाइल्डको रिलेसनशिप मेन्टेन गरेर हैन, प्यारेन्टको आइडी चाइल्ड टेबलमा पास गरेर हामीले जोइन गरिरहेको थियौं। अनि अर्को भनेको नलको कन्सेप्ट थियो, जुन नल भनेको चाहिँ अननोन, अनएसाइन, अनएभाइलेबल हैन। हामीलाई नल भनेको थाहै छैन, बुझौँ न, थाहै छैन क्या। नल जिरो नल हो त होइन नि, जिरो इट्सेल्फ भ्यालु हो नि त। जिरोमा अर्थमेटिक क्याल्कुलेसन गर्न सकिन्छ, तर नलसँग अर्थमेटिक क्याल्कुलेसन गर्न सकिन्छ त सकिँदैन। नल र अर्थमेटिक क्याल्कुलेसन गर्दा रिजल्ट के पाउँछौँ त हामीले नलै पाउँछौँ नि त, किनभने नल भने हामीलाई थाहै छैन इन्टु अर्थमेटिक गर्दाखेरि त थाहै छैन आउँछ नि त रिजल्ट। त्यो थियो हैन, ब्रिफली मैले भनिदिएको। आज चाहिँ हामी च्याप्टर 2 मा चाहिँ रेस्ट्रिक्टिङ एन्ड सर्टिङ डाटा भनेको छ, टपिकले नै क्लियर गरेको छ। अब सिलेक्ट लाएर चाहिँ हामीले कसरी रेस्ट्रिक्ट गर्न सक्छौँ, कसरी सर्टिङ गर्न सक्छौँ हैन। रेस्ट्रिक्ट कसरी गर्न सकेला यसो हामीले लजिकली हेर्दाखेरि चाहिँ वेयर क्लजले रेस्ट्रिक्ट गर्न सक्छ क्या। किनभने वेयर लगाउने बित्तिकै हामीले कन्डिसन लगाउँछौँ नि त, कन्डिसन लगाउने बित्तिकै हामीले भने अनुसारले डाटा फेच गर्न सक्छौँ नि त, त्यही त हो नि रेस्ट्रिक्ट गर्नु भनेको। अनि अर्को सर्टिङ भन्नाले चाहिँ हामीले अर्डर बाई भनेको सर्टिङ क्या। अर्डर बाई डिसेन्डिङ गर्ने कि एसेन्डिङ गर्ने, सर्टिङ गर्ने क्या हैन। ठुलोदेखि सानो भ्यालु निकाल्ने कि सानोदेखि ठुलो भ्यालु निकाल्ने, द्याट इज सर्टिङ क्या है। ल म चाहिँ अब प्र्याक्टिकली देखाउन गइरहेको छु। सुरुमा हामी कमान्ड लाइनबाट देखाउँछु। फेरि पनि अस्ति पनि मैले देखाएको थिएँ। यसमा चाहिँ मैले अस्ति पनि मैले सिसडिबिए अथेन्टिकेसन लिएर लगइन गरेको थिएँ। अस्ति चाहिँ मैले ब्रिफली डिस्कस गरेको थियो सिसडिबिए को बारेमा, फेरि पनि भनिदिन्छु। सिसडिबिए डाटाबेसमा, कुनै पनि डाटाबेसमा सिसडिबिए जहिले पनि एउटा हुन्छ क्या। यो मेन युजर हो क्या, मेन टाउके नै यही हो क्या। मैले अस्ति पशुपतिनाथको इक्जाम्पल पनि दिएको थिएँ। पुजारी एउटा हुन्छ क्या मन्दिरमा, तर भक्तजनहरू त धेरै हुन्छ नि त, लाखौँ हुन्छ। यस्तै डाटाबेसको कुनै पनि अर्गनाइजेसनले डाटाबेस, इन्टरप्राइज डाटाबेस किन्छ भनेपछि त्यहाँ डिबिए एउटा मात्रै हुन्छ कि त्यसले एसेस दिने हो। जस्तो हाम्रो ल स्ट्यान्डर्ड ब्याङ्ककै कुरा गरौँ भने स्ट्यान्डर्ड ब्याङ्कमा त डाटाबेस धेरै छ। अब डाटाबेस हेर्ने मेन टाउको एउटा हुन्छ नि। जस्तो हामीले चाहिँ एकाउन्ट क्रिएट गर्छौँ भने त्यो युजर हो क्या। जस्तो मेरो स्ट्यान्डर्ड ब्याङ्कमा एकाउन्ट छ भने चाहिँ म युजर भएँ क्या त्यहाँको, तर मलाई हेर्ने त्यो एकाउन्ट क्रिएट गरिदिने सबै एसेस दिने को हो त स्ट्यान्डर्ड ब्याङ्कको डिबिए छ क्या हो। त्यो मेन डिबिए भनेको त्यही सिसडिबिए हो क्या है। त्यो बुझौँ है, जहिले पनि सिसडिबिए एउटा मात्रै हुन्छ हैन। अब अहिले हाम्रो नेपालको कन्सेप्ट, नेपालको बिजनेसको रुल, नेपालमा के भइरहेछ रुल त नभनौँ, नेपालको सफ्टवेयर डेभलपमेन्टतिर चाहिँ डाटाबेसको एसेस सबले पाइरहेको हुन्छ क्या मजाले। टेबलहरू क्रिएट गर्ने हैन, पुरै अथेन्टिक रोलै छैन क्या त्यहाँ। कसलाई कति रोल दिने हुन्छ नि। जस्तो धेरै 10 वटा प्रोग्रामर छन् हैन, प्रोग्रामर छ, एउटा डिबिए छ भने त्यो 10 वटा प्रोग्रामरलाई कुन कुन टेबलको एसेस दिने, के गर्न पाउने, तिनीहरूले सिलेक्ट, इन्सर्ट, अपडेट, डिलिट कसलाई दिने,
कसलाई के दिने ग्रान्ट दिने भन्ने त्यो DBA को पार्ट हुन्छ कि DBA को काम एक्चुअल काम भनेको त्यो अनि ब्याकअपहरू लिने हैन सिक्युरिटीहरू गर्ने पर्फर्मेन्सहरू हेर्ने हैन अनि त्यस्तो हुन्छ क्या काम तर हाम्रो नेपालमा के छ भने म आफूले नै गरिदिइरहेछ कि आफू नै DBA भइरहेछ कि सबै प्रोग्रामरै DBA भइरहेछ क्या त्यो भावनाले त्यसको भोलि बिहान बिजनेसलाई के इम्प्याक्ट पर्न जान्छ भन्दाखेरि इस्यु डाटा इस्यु हुनसक्छ कि किनभने प्रोग्रामरले नै आफै डाटा ब्याकअप ल्याछ भोलि बिहान त्यो प्रोग्रामर त्यो जब छोडेर जाला अरे अर्को कम्पनीमा जाला अरे त्योसँग त डाटा ब्याकअप फाइल छ नि त उसले फेरि इम्पोर्ट गर्न सक्यो नि त अनि अर्को अनि इम्पोर्ट गर्यो भने त त्यसले बिजनेस लजिकहरू सबै थाहा पायो डाटाबेस डिजाइन थाहा पायो अनि डाटा उसैसँग भयो त्यो त नराम्रो हो नि त नेगेटिभिटी हो नि त त्यही भएर DBA भनेको एकदम सेन्सिटिभ वर्क हो क्या त्यसले कसलाई कति त्यो दियो भने भोलि बिहान सेक्युरिटी हुँदैन हैन सेक्युरिटी भयो हैन DBA ले चाहिँ त्यो रोल म्यानेज गर्नुपर्छ क्या तर त्यो छैन त्यो मैले हजुरहरूलाई रोलहरू दिने यताउता सबै कुरा सिकाउँछु अहिले चाहिँ हामी च्याप्टर वाइज गइरहेको छौँ सबै कुरा आउँछ है अहिले चाहिँ मैले के गरेँ भने SysDBA द्वारा मैले लगइन गरेँ अब मैले के गर्दैछु HR युजरमा कनेक्ट हुँदैछु अस्ति जब मैले HR गरेको थिएँ आज HR गर्छु यो भनेको युजर भयो क्या अरे त्यो माथि भनेको SysDBA अब HR कनेक्ट भयो कि HR भन्ने मान्छेले आफूले चलाउँदैछ क्या डाटाबेस हैन SysDBA ले उता कनेक्सन दियो SysDBA ले कनेक्सन दिइसक्यो HR लाई ल कनेक्टेड भयो अब मैले चाहिँ यताबाट गएर HR भयो हाम्रो युजर नेम HR छ मेरो पासवर्ड HR छ ओराकल भन्ने डाटाबेस हो नर्मल SysDBA हैन म नर्मल अब यहाँ मैले काम गर्छु SysDBA को काम भनेको उताबाट रोल सुल दिने ब्याकअपहरू लिने पर्फर्मेन्समा कुनै इस्यु छ भने पर्फर्मेन्सहरू गर्दिने हैन त्यो काम हुन्छ क्या कुनै फाइल मानौ कुनै डाटाबेसै हरायो कुनै टेबलै हरायो भने उसले रिकभर हान्नेदेखि लिएर हरेक काम हुन्छ है आर्काइभिङहरू गर्ने त्यो DBA को पार्ट छुट्टै हुन्छ हाम्रो अहिले मैले SQL को लजिक मात्र सिकाउँदैछु SQL भनेको कमन प्रोग्रामिङ ल्याङ्ग्वेज हो क्या जुन डाटाबेससँग कम्युनिकेट गर्छ क्या हैन म्यानुपुलेसन अनि रिट्राइभिङ गर्ने हो क्या यो SQL को काम ओराकलमै गर्नु छ भन्ने छैन मैले तपाईहरुलाई SQL को लजिक दिन्छु SQL जुनसुकै रिलेसनल डाटाबेसमा पनि सेम हो त्यही नै हो है अब हामी जान्छौं च्याप्टर 2 After completing this lesson you should be able to do the following limit the rows that are retrieved by a query अब limit the rows that are retrieved by query कसरी लिमिट गर्न सकिन्छ त है जस्तो मानौ select first name salary from employees where salary यसरी लिमिट भयो क्या 2000 भन्दा 20000 2000 भन्दा धेरै कमाउनेहरुको निकाल भनेर भनेपछि यसरी भयो क्या अब मलाई कम कमाउनेहरुको हेर्नु छ छँदै छैन ल यति मात्रै भयो क्या लिमिट हैन आज हामीले यही लिमिट दिन सक्छौं के ल यस्तो गरेर लिमिट 2 दिए के अहिले लिमिटमा नजाऊ लिमिट पछितिर आइहाल्छ के अरे अहिले यसमा यही नै हो के रोजलाई चाहिँ कसरी हामीले रिट्राइभ हुन्छ नि डाटालाई चाहिँ कसरी रिट्राइभ गर्ने हैन त्यो अब सर्ट गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुस् यसरी आइराको छ के रे हाम्रो यो जे पाइ त्यही छ नि त अब अर्डर बाइ टु डिसेन्डिङ गर्दाखेरि हायरार्की मेन्टेन भयो नि त ठुलो देखि सानो आइराको छ नि त यो सर्टिङ को कन्सेप्ट भनेको चाहिँ त्यो एम्बर्सन साइन सब्स्टिट्युट टु रिस्ट्रिक्ट द सर्ट आउटपुट एट रन टाइम भनिरा चाहिँ एम्बर्सन साइन पनि दिन सकिन्छ क्या जस्तो हामीले यहाँ स्यालेरी दियो क्या एम्बर्सन साइन भनेको यही हो एम्बर्सन साइन स्यालेरी कति सम्मको दिने भनेर कन्डिसन लगाउन सक्यौं क्या हामीले
ल यसरी 26 देखाए देखाएन यसलाई नै एम्बर्सन साइन भन्छ है हामी फेरि पीडीएफ गो थ्रु गरिहाल्छ सर यी वेयरले लिमिट गर्यो क्या लिमिट केले गर्छ त वेयरबाट हामीले लिमिट गर्न सक्छौं कुनै पनि भ्यालुलाई लिमिट गर्न सक्छौं हैन आफ्नो बसमा ल्याउन सक्छौं भन्न खोजे के अनि अर्को अब वेयर भित्र पनि हामीले के गर्न सक्छौं त अपरेटरहरु कम्प्यारिजन कन्डिसनहरु लगाउन सक्छौं के जस्तो इक्वल ग्रेटर देन इक्वल हैन बिट्विन इन लाइक नल अब जस्तो यो सबै हुन्छ बिट्विन इन लाइकको कन्सेप्टहरु पनि हामी पढ्छौं नल कन्डिसनहरु सबै अनि लजिकल कन्डिसनहरु एन्ड अर नट अपरेटर सबै पढ्छौं है अब यो मैले गरिसके वेयरले लिमिट केले गर्छ त वेयरले गर्छ रेस्ट्रिक्ट द क्वेरीज टु रोज दैट मीट अ कन्डिसन भन्छ नि यही नै कुदाइदिउँ न यसले के गर्यो त डिपार्टमेन्ट आईडी 90 हुनेको मात्रै लास्ट नेम जब आईडी एम्प्लोइ आईडी देखाइराको छ यी डिपार्टमेन्ट आईडी 90 हुनेको मात्रै देखाइराको छ यसले लिमिट गर्दियो नि त हैन डाटा फेच गर्दाखेरि हामीले भने अनुसारले क्वेरी फेच गरिराको छौं नि त त्यो हो के वेयरको पावर भनेको हरेक लगाउन सकिन्छ है यहाँ हायर डेटमा यो हैन गर्नु पर्दैन होला सबै प्र्याक्टिस गर्नुस् भइहाल्छ लास्ट नेम के दिने हैन अब यहाँ फंक्सनहरु भन्ने हुन्छ सिस्टमलाई बुझाउनु पर्ने हुन्छ है जस्तो म यो गरेर देखाइदिन्छु जस्तो डाटाबेसमा ल मानम यो भयो ल हटाम ल अहिले देखाइरा छैन किन देखाइरा छैन यो पो केस सेन्सिटिभ हुँदैन तर हामी डाटा त यो इटसेल्फ डाटा हो नि त यो वाइलेन भनेको त डाटा हो नि त डाटा स्टोर भएको छ नि त वाइलेन भन्ने हैन डाटाबेसमा यो त केही सेन्सिटिभ हुन्छ के अब यसलाई सिस्टमलाई नै बुझाउनु पर्दाखेरि हामीले के भन्छौं त भन्दाखेरि हामीले अप्पर केसमा लेखेको हो भनेर बुझाउनु पर्यो क्या लास्ट नेम चाहिँ हामीले अप्पर केसमा लेखेको हो भनेपछि आयो के यसरी बस्या रहेछ के डाटा चाहिँ बुझ्नुभयो नि अब यसैलाई चाहिँ हैन अब यसैलाई हैन अब मैले यदि त्यहाँ कन्डिसन लगाउँदैन वेल लास्ट नेम यस्तो गर्दै रन हुन्थ्यो क्या यी रन भइराछ निकालिराछ नि पेज हैन किन त एक्युरेट डाटा यसरी बसिराछ नि त एउटा फर्स्ट लेटर ठुलो रहेछ अरु स्मल लेटर रहेछ तर मैले यसरी लेख्नु पर्यो ल मानम हैन सिस्टमलाई बुझाएको के यो फंक्सनको पावर हो के डाटाबेसलाई बुझाएको हो के अप्परमा छ है मैले लेखेको भन्न खोजे के अब जस्तै यहाँ फर्स्ट लेटर सानो छ अरे मानम याल के थियो नाम ई यान यस्तो छ हैन तर मेरो फर्स्ट लेटर चाहिँ इन इट क्याप भन्नेको चाहिँ फर्स्ट लेटर ठुलोमा छ भन्न खोजेको के फर्स्ट लेटर चाहिँ सरी फर्स्ट लेटर ठुलोमा छ भन्न खोजेको कि इनिट क्यापको फंक्सन भनेको फर्स्ट लेटर ठुलो छ अप्पर भने त्यही भइहाल्यो अनि लोअर भनेपछि के भयो त हामी अब यहाँ डब्लुसान लेख्दा नि डाटा फेच हुन्छ के यो डाटाबेसलाई बुझाइदिएको अनि उसले त्यही अनुसारले सिलेक्ट गर्दियो कि त्यो क्यापेबिलिटिज हो फंक्सनको है अब त्यस्तो हुन सक्छ नि कहिलेकाहीँ हामीले हैन अब त्यही त यस्तो गर्दाखेरि हामीले यहाँ फंक्सनको युज गरेन भने हामीलाई रिजल्ट आउँदैन के के भएको किन आइरा छैन भन्ने कन्फ्युजन हुन्छ नि त्यही भएर यस्तो फंक्सनहरु युज गर्नुपर्ने हुन्छ के त्यो है अब कम्प्यारिजन अपरेटरको पनि हामी हेरिहाल्छौं है यही नै हो कम्प्यारिजन अपरेटर भनेको नै कम्पेयर गर्ने अब हामीलाई कस्तो कस्तो चाहिरहेको छ है कस्तो कस्तो चाहिरहेको छ ल मलाई स्यालेरी यस्तो चाहिएको छ कम्प्यारिजन 3000 पनि पर्नु पर्यो हैन
3000 देखि तल पनि हुनु पर्यो। 3000 पनि पर्यो। 3000 देखि तलको लास्ट नेमको निकाल भनेर आउनु पर्यो भनेको के। अब जस्तो मलाई स्यालेरी बिट्विन कति पर्नु पर्यो त 3000 अनि 2600 अनि 2400 पर्नु पर्यो क्या। सरी है, यो त इन भित्र हो नि त, हामीले यसरी राख्यो। मैले हल्का यो किन आइरहेको छैन भन्दाखेरि मैले बिट्विन त दिएँ हैन, तर ठुलोदेखि सानो दिइरहेको छु नि, द्याट्स वाइ त्यही भएर हाम्रो रिजल्ट फेच गरिरहेको छैन क्या। यो इस्यु आउँछ हैन। यसलाई चाहिँ ट्रबल कसरी सुट गर्ने भन्ने त्यो त प्र्याक्टिस गरेर चाहिँ हुन्छ। जस्तो अब बिट्विनको कन्सेप्ट भनेको मेन बुझ्नुपर्ने बिट्विनको कन्सेप्ट भनेको चाहिँ जुनदेखि स्टार्ट छ नि, यो पनि पर्छ, यो पनि पर्यो, अनि बिचको भ्यालु पनि पर्यो क्या। अब यहाँ यदि अरू पनि हुन्थ्यो, जस्तो मानव 2550 हुन्थ्यो भनेपछि त्यो पनि पर्थ्यो क्या। हेर्नु न, यसरी 2500 पनि पर्यो, 2600 पर्यो हैन, यसरी हो क्या। यसलाई सर्टिङ गर्नु पर्यो भने चाहिँ त्यही अर्डर बाई 2 डिसेन्डिङ गरेर हामीले गर्न सक्छौँ। बिट्विनको काम यो भयो भनेपछि लाइकको कन्सेप्ट भनेको पनि लाइक भन्नु आउँछ। इनको भन्नुको कन्सेप्ट पनि हामीले स्यालेरी इन यसरी राखिदिएपछि यो भनेको चाहिँ यो भ्यालु 2550 चाहिँ सो अफ गर्दैन है। यसमा चाहिँ इनको कन्सेप्ट भनेको त्यो हो। बिट्विन भनेको चाहिँ रेन्ज निकाल्ने, बिट्विन इन भनेको जे भ्यालु हामीले पास गर्छौँ नि त्यही भ्यालु मात्रै देखाउने हो क्या, त्यो भित्र मात्रै। बुझ्नुभयो नि। जस्तो 2650 हुन्थ्यो स्यालेरी भनेपछि त्यो सो अफ गर्दैन है, 2800 सो अफ गर्दैन। तर मैले बिट्विन लाउँथेँ भनेपछि चाहिँ सो अफ गर्थ्यो है, त्यो चाहिँ बुझ्नु है। जस्तो मैले ल मानौँ फेरि अगाडि कि माथि जाम, मैले यहाँ बिट्विन चाहिँ कति लगाउँछु भनेपछि ल 2800 लगाउँछु भनेपछि हेर्नुहोस् त 2600 पनि आएछ नि त हैन, 2600 पनि त आएछ नि, 2700 पनि आयो नि त। 2800 भन्दा बिलो, 2500 भन्दा अपर छ नि त 2700। तर 2700 यहाँ मैले 3000 हैन 2600 2500 गराएको छु नि, यहाँ चाहिँ छैन नि त। जे भ्यालु पास गरेको छ त्यो भ्यालु मात्रै क्या। जस्तो अब स्यालेरी, यस्तो मान्छेको स्यालेरी निकाल जसको स्यालेरी 2500 छ, 2600 छ, 3000 छ भनेपछि चाहिँ एज अ रिक्वायरमेन्टले त्यस्तो भनेपछि हामीले इन लाउनु पर्यो। रिक्वायरमेन्टले मलाई 2500 देखि 3000 हुनेको स्यालेरीको लिस्ट निकाल त भनेपछि हामीले बिट्विन लाउनु पर्यो। रेन्ज निकाल्नु पर्यो भनेपछि चाहिँ हुन्छ नि, त्यो भित्रको रेन्ज निकाल्नु पर्यो भनेपछि बिट्विन प्रिफर गर्नु पर्यो। हामी यदि अर्गनाइजेसनले उसले डिफल्ट भ्यालु दिएको छ हैन, यो भनेर सेटअप दिएको छ हामीलाई भनेपछि त्यो भ्यालु पास गरेर 2500 2600 र 3000 मात्रै पाउनेको नाम लिस्ट पठा त भनेपछि हामीले यो इन लाउनु पर्यो क्या। त्यो मेन कन्सेप्ट भनेको है। अब बिट्विन भनिसक्यो, इनको कन्सेप्टै त्यही छ। 100 101 201 भनेको छ नि, म्यानेजर आइडी यतिको मात्रै क्या, त्यति नै देखाएको छ नि। अब जस्तो हामीले यो नेम पनि पास गर्न सक्छ है, यदि भ्यालु मात्रै होइन नेम पनि, यो नामको मात्रै पठा भन्न खोजे क्या। अब तर बिट्विन लाउन मिल्यो त मिल्दैन नि त। बिट्विन भने त क्यु हो नि त, यो भ्यारक्यार भ्यालु स्ट्रिङ भ्यालुसँग त बिट्विन रेन्ज लाउन सकिन्न नि त नामसँग।
तर इन भने त हामीले एकुरेट पास गर्न सक्यौँ नि त, एकुरेट भ्यालु डिफल्ट भ्यालु दिन सक्यौँ नि त। डिफल्ट त नभनौँ, उसले पठाएको भ्यालु हुन्छ नि जुन हो त्यो भ्यालु चाहिँ हामीले पास गर्न सक्यौँ नि त। नेम यो नेमको मलाई यो नामको मलाई म्यानेजर को यसको म्यानेजर आइडी हेर्नु पर्यो, डिपार्टमेन्ट के छ भनेर हेर्नु पर्यो भनेपछि चाहिँ यसरी इन लाएर गर्नु पर्यो क्या। तर बिट्विनले गर्ने भनेको त रेन्ज निकाल्ने हो नि त। नाममा रेन्ज निक्लिँदैन नि त, भ्यालुमा पो रेन्ज निक्लिन्छ, नम्बरमा पो रेन्ज भन्ने हुन्छ, तर नेममा रेन्ज भन्ने हुन्छ र हुँदैन नि त। रेन्ज अब जस्तो हामीले केस होइन लाउने भन्ने हुन्छ, एदेखि एम लेटरसम्मको यति, एमदेखि यो लेटरको यति भनेर केस होइन, त्यो प्रोग्राम एबिलिटी दिएको हुन्छ क्या, त्यो छुट्टै पर्छौँ। अहिले चाहिँ मेन इनको कन्सेप्ट र बिट्विनको कन्सेप्ट हामी क्लियर भयौँ है, त्यो बुझ्छु। एम्बर्सन साइन भनेको हामीले एम्बर्सन अगाडि दियो भने पपअप हुन्छ, पपअपमा हामीले भ्यालु जति पनि पास गरेर चाहिँ सिस्टमलाई चाहिँ बुझाउन सक्छौँ। अर्को हामीले के गर्यौँ भन्दाखेरि फङ्सन हैन, अप्पर केस लोवर केस इनिट क्यापहरू फङ्सनहरू पढ्यौँ है, एसक्युएलको फङ्सनहरू त्यो पढ्यौँ। अर्को छ लाइक अपरेटर। अब लाइक अपरेटर म पनि जाम है, मैले चाहिँ यहाँ कपी पेस्ट गरिदिरहेको छु अलिक बुझाउनलाई छिटो होला भनेर हैन, चाहिँ हजुरहरूले आफै सेल्फ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब जस्तो यसले भन्न खोजेको के हो त भन्दाखेरि, ल मलाई एसदेखि आउने इम्प्लोइको लिस्ट निकाल त भनेर अर्गनाइजेसनले रिक्वायरमेन्ट त्यो दियो भनेपछि हामीले एसदेखि मात्रै आउने भयो क्या। अब मलाई बीदेखि निकालिदिए त भन्दाखेरि छैन क्या। अब बी यो सानो दिएको थिएँ नि त मैले, बुझ्दैन क्या सिस्टमले, कि त मैले अप्पर केस जस्तो यहाँ अप्पर केस लगाउनु पर्यो होइन, दुईवटा मात्रै छ क्या बी। अब मलाई बिचमा चाहिँ सेकेन्ड लेटरमा ए आउने हुनु पर्यो क्या, हेर्नु त डिए छ नि त, यसरी अन्डर ड्यास दिन मिल्छ क्या, यसरी अन्डर ड्यास होइन, यो भनेको सेकेन्ड यसरी बुझाएको क्या, त्यस्तो हुन्छ क्या। यो पनि के हो त फङ्सन जस्तो हो नि त, सर्च गरेको कि लाइकले के गर्छ त सर्च गर्छ क्या। टु पर्फर्म वाइल्ड कार्ड सर्चेस अफ भ्यालिड सर्च स्ट्रिङ भ्यालुज होइन, स्ट्रिङ भ्यालुलाई सर्च गर्ने हो क्या, डिनोट दिने। यसले चाहिँ अगाडिको फर्स्ट लेटर, अब जस्तो फर्स्ट लेटर देखाउनु पर्यो, ल लास्ट लेटरमा ए आउने हुनु पर्यो, हेर्नु त यो लास्ट लेटरमा ए आउनेको नाम लिस्ट निकाल भनेपछि यस्तो क्या। यसलाई अगाडि पारिदिएपछि भयो क्या रे, यो गरेपछि अब फर्स्ट लेटरमा ए आउनेहरूको हुनु पर्यो क्या। त्यो नै हो। यसरी के यसरी के त डाटाबेसलाई बुझाएको भनौँ न, डाटाबेसलाई बुझाएको। अब तपाईँले जति अन्डरस्कोर गर्नुभयो त्यति आउने हो है। फेरि यहाँ जस्तै ल मान यो ल ई आउनेको नाम निकाल, फोर्थ लाइनमा ई आउनेको नाम निकाल, हेर्नु त फोर्थ लाइनमा ई आएछ नि, यो हो क्या। त्यसले त्यसरी सर्च गर्यो कि हाम्रो रिक्वायरमेन्ट अनुसारले, वाइल्ड कार्ड सर्च भन्छ यसलाई हजुरहरूले। यहाँ अब ल अब नलको कन्सेप्ट आयो। नल कसको चाहिँ म्यानेजर आइडी छैन, म्यानेजर छैन कसको, जस्तो हरेक इम्प्लोइको त म्यानेजर हुन्छ नि त एउटा होइन, बोस प्रोजेक्ट म्यानेजर भन्छ नि, कसको चाहिँ हुँदैन त, इट्सेल्फ प्रोजेक्ट म्यानेजरको हुँदैन नि त होइन। त्यही नै बुझाउन, किङ भन्ने त राजा हो नि त, राजाको पनि म्यानेजर हुन्छ र हुँदैन नि त, त्यो हो क्या लजिक होइन। त्यसको चाहिँ नल भनेको थाहा छैन जस्तो भनौँ त्यो। अब अरूको चाहिँ छ अरे क्या होइन, म्यानेजर चाहिँ छ क्या, अरू इम्प्लोइको म्यानेजर चाहिँ छ भन्न खोजेको कि।
यस्तो पनि केसहरू आउने हुन्छ है, कसको चाहिँ म्यानेजर छैन अथवा हैन भर्खर हायर भएको मान्छेलाई म्यानेजर एसाइन नगरेको भन्ने हुनसक्छ, तिनीहरूको निकाल्नु पर्ने हुन्छ हैन। अब कमिसन, अब कमिसन चाहिँ नल छ, कसको चाहिँ कमिसन छैन हैन, भर्खर जुनियरहरूको लागि त कहाँ कमिसन दिन्छ त हैन। हो यो भयो क्या, कसको चाहिँ कमिसन छ, इज नट नल भन्ने हुँदैन है फेरि, इज नट नल भन्ने चाहिँ हुँदैन। यहाँ यस्तो देखाइरहेछ, यसरी चाहिँ हुने भयो, इज नट नल भन्ने चाहिँ भएन क्या। क्युरियोसिटी हुनु पर्यो हैन, हजुरहरूलाई आफै फ्लुएन्सी भन्ने आउँछ। अब अर्को चाहिँ हामी लजिक अपरेटर थ्रु पनि गर्न सक्छौँ। सो बिट्विन इनले गर्नु र एन्ड अरले गर्नु एउटै हो क्या, अहिले म बुझाइदिन्छु हैन। एन्ड भनेको के हो त, कुनै पनि एउटा भ्यालु म्याच हुनु पर्यो, दुईटा भ्यालु म्याच भएपछि मात्र रिजल्ट ट्रु आउने हो नि त एन्ड भने त। एन्डमा के हुन्छ, ट्रु फल्स फल्स, फल्स ट्रु फल्स, ट्रु ट्रु ट्रु, फल्स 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 भन्ने हुन्छ नि त। अब अरमा के हुन्छ, ट्रु फल्स फल्स, फल्स ट्रु फल्स, त्यस्तो हुन्छ नि त। अब त्यस्तै अब हामी यहीँको इक्जाम्पललाई हेर्छौँ। यहीँ बुझाइदिन्छु, धेरै केस हुन्छ है यस्तो लगाउनु पर्ने। अब हामीलाई के यो क्वेरीले भन्नुको मैले अगाडि नै बुझाइदिन्छु ल, पहिला यसरी रन गरेँ। यसको क्वेरीले के भन्छ भन्दाखेरि स्यालेरी चाहिँ 10,000 भन्दा माथि हुनु पर्यो, प्लस जब चाहिँ मेन भन्ने हुनु पर्यो क्या, मेन आएको हुनु पर्यो। यो लाइक अपरेटर लगाएको छ नि, मेन भन्ने जब ऊ भएकोलाई चाहिँ म्यान भन्ने मात्रै हुनु पर्यो। जस्तो अब ल मानौ मलाई यहाँ जब आइडी हेरौँ न, यसरी गरौँ न, पहिला फ्रम जब्स हानौँ न, जब्स टेबलबाट निकालौँ न। तो जब आइडी यो रहेछ नि त, जस्तो मलाई आइटीको हेर्नु पर्यो, आइटी प्रो हैन। अब मैले यहाँ के गरेँ भन्दाखेरि प्रोग लेख्नु पर्यो भन्दा 1 2 3 गर्नु पर्यो हैन, बल्ल पिआरओजी लेख्न सक्यौँ त हामीले हैन। ल अब यस्तो गर्दाखेरि 10,000 भन्दा माथि छैन, स्यालेरी चाहिँ उसको कम छ होला। हेर्नु त, आइटीको स्यालेरी यति नै रहेछ, 10,000 भन्दा बिलो रहेछ क्या। फेरि एउटा मात्रै छ नि त, यसरी आयो क्या, यो नामको चाहिँ आइटी डिपार्टमेन्टमा चाहिँ यति स्यालेरी रहेछ भनेर बुझ्यौँ क्या हामीले। एकचोटि आफूले पनि ट्राई गर्नु, अझ क्लियर हुन्छ हैन। मैले भन्नुको मतलब एन्डले के गर्यो त, दुईटै कन्डिसन ट्रु हुनु पर्यो क्या, तब मात्र रिजल्ट सो गर्छ। बुझ्नुभयो नि, स्यालेरी पनि 10,000 भन्दा बिलो हुनु पर्यो अथवा इक्वल हुनु पर्यो, अनि त्यसको चाहिँ जब आइडी यो प्रोग भन्ने हुनै पर्यो भनेर मैले कन्डिसन लगाइदिएँ भने यो दुईटै कन्डिसन म्याच भएपछि मात्र रिजल्ट सो अप गर्ने हो क्या, नत्र गर्दैन। अरले चाहिँ अर गर्नुहुन्छ भनेपछि एउटा जुनसुकै कन्डिसन भए तानि त्यसले डाटा फेच गरिदिन्छ क्या। 10,000 आउने भन्दा स्यालेरी आउने कम जति पनि निकाल्यो नि त, तर यो डिपार्टमेन्टमा परेको छ र, यो परेको छ र छैन। यसले भन्नु खोजे 10,000 भन्दा कम आउने सबै पनि निकाल, अनि अर्को कुरा केही पनि निकाल्दैन, यो प्रोग भन्ने जबको पनि सबै डिटेल निकाल भन्न खोजे क्या। यो प्रोग भन्नेको पनि निकालिदिइसक्यो होइन, यहाँ छ नि 1 2 3 4 5 सबै निकालिदिइसक्यो। अनि अर्को कुरा भनेको 10,000 भन्दा कम आउने स्यालेरीको सबै निकालिदियो क्या। यो दुईटा कन्डिसनमा जुनसुकै कन्डिसन म्याच भए तापनि डाटा फेच गर। यदि यो हुन्थेन, यो कन्डिसन हुन्थेन, ल मानौ जब आइडी नै यो नै छैन भने तापनि यतिको रिजल्ट निकालिदिन्छ क्या। ल मानौ मैले यहाँ यस्तो गरेँ है, हेर्नु त प्रोग्स भन्ने छ र छैन नि त, यहाँ मैले ल विवेक गरेँ, छ र छैन नि त विवेक भन्ने, तर 10,000 भन्दा कम हुनेको स्यालेरी पुरै निकालिदियो क्या। इट्सेल्फ 10,000 पनि भयो, अरू
यता मतलब छैन क्या। बुझ्नु नि, दुईटामा एउटा कन्डिसन ट्रु छ भनेपछि पनि त्यसले रिजल्ट ट्रु फ्याँक्छ। त्यही नै हो मेन लजिक भनेको, मेन कन्सेप्ट भनेकै त्यही हो है। ए हेर्नुहोस्, एन्ड अर। अब नट भनेको के हो त? नट भनेको त्यो भित्र छैन क्या। अघि नै मैले इज नट नल गरेको थिएँ नि, लाइक सेम कन्सेप्ट। म यो पास गरेँ होइन, सरी हामी कुनै पनि अर्को क्वेरी लेख्दाखेरि हामीले टर्मिनेट दिनुपर्ने हुन्छ, त्यो टर्मिनेट नदिएको कारणले इस्यु सो गरेको। अब यहाँ हेर्नु, नट इन यो डिपार्टमेन्टमा, यो डिपार्टमेन्ट, यो जब, यो जब बाहेक यो होइन, डिपार्टमेन्ट भने पनि भयो, ल जबै भनौँ न, यहाँ जब छ होइन, यो वाला जब बाहेकको अरू जब लास्ट नेम र जब आइडी देखा भन्यो कि। अब हेर्नु त, आइटी प्रो भन्ने नै छैन, छ त? आइटी प्रो भन्ने नै छैन। अब एसटी क्लक भन्ने छ र? छैन नि। एसटी मेन हो यो, एसटी मेन हो यो होइन। एसएच क्लक भन्ने छ, एसटी क्लक भन्ने छ र? छैन नि। एसएच क्लक भन्ने छ क्या। मैले यसलाई पनि पास गरिदिउँ न, यसलाई पनि पास गरिदिउँ। अर्को हाम्रो यो पियु भन्नेलाई पनि डाटा चाहिँ सेम दिनुपर्छ है। फेरि तपाईँले यो दिएर हुँदैन, जे छ त्यही यो, किनभने केस सेन्सिटिभ हुन्छ नि त डाटा त। अब यी बाहेकको आयो क्या, यी बाहेकको लास्ट नेम र जब आइडी देखायो क्या। अब रिक्वायरमेन्टले के भन्ला, मलाई यो आइटीको नेम लिस्ट नदेखाइदे, अनि अर्को यो सेल्स डिपार्टमेन्टको पनि नदेखा, मलाई के को देखा, यो बिजनेस डिपार्टमेन्टको देखा, अनि अर्को मार्केटिङ गर्ने मान्छेको देखा, अनि अर्को भनेको यता सिइओहरूको लिस्ट देखा भन्यो भने त्यही अनुसारले हामीले नट इन गरेर देखाउन सक्छौँ है। लेसन एजेन्डा, यो प्रिसिडेन्स फर अपरेसन इन अन एक्सप्रेसन भनेको चाहिँ हामीले पहिला के गर्ने, प्लस। अब यहाँ के भन्छ भन्दाखेरि यसरी क्या, प्रिसिडेन्स भनेको हामीले एक्सप्लिसिटली भन्न सक्छौँ कि इम्प्लिसिट र एक्सप्लिसिटमा डिफ्रेन्स के छ भन्दाखेरि, इम्प्लिसिट भनेको सिस्टमले आफै गरिदिने होइन, सिस्टममा आफै इनबिल्ट भएको हुन्छ त्यो फङ्सनहरू, जस्तो अप्पर होइन, लोवर, इनिट क्याप भनेको इम्प्लिसिट भयो क्या। एक्सप्लिसिट भनेको चाहिँ हामी आफैले डिफाइन गरेको फङ्सन। जस्तो मैले पहिला अरलाई कुदाउने कि एन्डलाई कुदाउने होइन, हामीसँग अर कन्डिसन दुइटै लाउनु पर्यो भनेपछि हामीले ब्राकेट दिएर पहिला फर्स्टमा यो कुदा, त्यसपछि यो कुदा भन्न सकिन्छ। ब्राकेटको फर्स्ट कुद्छ क्या। जस्तो अब यहाँबाट आउनेको रिजल्ट र यहाँबाट आउनेको रिजल्टलाई हामीले कम्पेयर गर्छौँ। अब यताको पनि मैले हेर्छु। हामीले रिजल्ट जहिले पनि डाटालाई एनालिसिस गर्न सक्नुपर्छ है। हामीले यहाँ के आउटपुट आइरहेको छ त्यो एनालिसिस गर्न सक्नु। त्यो एनालिसिस गर्यो भने मात्रै हामीले डाटाको कन्सेप्ट बुझ्ने हो, डाटालाई बुझ्ने हो। जब डाटालाई बुझिँदैन भनेपछि त्यो क्वेरी हानेर काम छैन। मेन चाहिने भनेको हाम्रो डाटा हो नि त। डाटा आएर मात्रै हुँदैन क्या, राइट टाइममा राइट डाटा आउनु पर्यो। त्यो हो नि त डाटाबेसको मेन थिम भनेको होइन। ढिला आएर राइट डाटा आउँछ तर ढिला आउँछ, काम छैन नि त। तर छिटो आउँछ राइट डाटा आउँछ, नै छिटो आउँछ राइट डाटा आउँदैन भने पनि काम छैन। त्यही भएर हामीले डाटालाई रन गरेर हेर्छौँ क्या एकचोटि। अब हेर्नुहोस्, यो रिजल्ट र यो रिजल्टमा के फरक छ भन्दाखेरि, यो रिजल्टले के गर्यो, एसएआरइपी भन्ने जबको सबको डिटेल्स पनि निकालिदियो। अर्को एडिपिआरइएस भन्ने पनि सबको निकालिदियो। अनि स्यालेरी 15,000 देखि तल, कति 15,000 देखि तल भनेको छ। तर यहाँ यो कसरी आयो त, 24,000 कसरी आयो? माथि 15,000 देखि माथि भनेको छ, तर यहाँ 7,400 कसरी आयो?
भन्दाखेरि यसले के गरिदियो भन्दाखेरि पहिला हाम्रो कुद्यो यो कुद्यो हैन। तर हामीसँग इनर डिपार्टमेन्टमा धेरै स्यालेरी रहेछ क्या। जस्तो अब हामीले यसैलाई हेर्नु पर्यो भन्दाखेरि सिलेक्ट लास्ट नेम जब आइडी फ्रम PLOIS where job ID is equal to यति यसलाई कपी पेस्ट गर्दिनु। अब मैले यति कुदाउँछु हेर्नु ल। सरी यहाँ स्यालेरी छुटेछ। ल हेर्नु त यिनीहरूको स्यालेरी यो रिजल्ट देखायो कि पहिला सुरुमा हामीले एक्सप्लिसिटली भनेको छैन नि त डाटाबेसलाई कुन कुदा भनेर हैन। यो अर कन्डिसन पहिला कुद्यो, अर कन्डिसनको यो स्यालेरी यति फेच गरिदियो हैन। अनि अर्को एन्ड कन्डिसनको पनि लगाइदियो। एन्ड कन्डिसनको पनि ल हेर्नु त एन्ड कन्डिसन पनि आछ। त्यो हो क्या। अब यसरी त के हो के भन्ने हो नि त। अब सिस्टमलाई बुझाउनु पर्यो क्या। हैन पहिला यो रिजल्टलाई चाहिँ उ गर अनि त्यो रिजल्टसँग म्याच गर भन्ने भयो क्या। अब यो रिजल्टमा चाहिँ यो रिजल्टबाट जब आइडीहरू भयो। अर्को कुरा भनेको 15,000 देखिको माथिको स्यालेरी मात्र सो अप गर भन्ने हो क्या। यो कन्डिसन एउटा कन्डिसन भयो, यो कन्डिसन अर्को कन्डिसन भयो। त्यही माथि दुईटै कन्डिसन म्याच भएपछि हो नि त एन्डले गर्ने भनेको त हैन। एन्डको काम के हो त दुईटै कन्डिसन ट्रु भएपछि बल्ल ट्रु रिजल्ट फाल्छ नि त हैन। त्यो भएको के। जस्तो मैले यहाँ लेस देन गरेपछि अब यो लेस देन भरिको रिजल्ट आयो क्या। यो गरेपछि चाहिँ दुईटै कन्डिसन म्याच हुनु पर्यो। जब आइडी एसएआरएपी को र एडीपीआरईएस को जसको स्यालेरी 15,000 देखि माथि छ उसको रेन्ज छ। एसएआरएपी को रेन्ज छ त्यही भएर देखाएन। तर एडीपीआरईएस को चाहिँ रहेछ त्यही भएर देखायो। त्यो हो कि एक्सप्लिसिटली भनेको हामीले डाटाबेसलाई। त्यही हो। अब सर्टिङ अघि नै मैले भनिसके अर्डर बाइले अब सर्टिङ गर्न सकिन्छ। जस्तो हामीलाई यस्तो गर्दा धेरै आइरहेछ नि त। अब सर्टिङ गर्नु पर्यो ठुलोबाट धेरैचोटि गरिसके है। 3 मा छ नि त 3 मा छ नि त हैन स्यालेरी। अब यसरी गर्न सक्यो स्यालेरी वाइज हैन। जब आइडी वाइज गर्नु पर्यो भने चाहिँ हामीले 2 गर्यो भने लेटरको आधारमा एस ठुलो हो नि त हैन। एस ठुलो हो। अब त्यही माथि आरईपी मात्र रहेछ। ल मैले ल नामलाई गरिदिउँ त एउटै नाम रहेछ। हेर्नु त भी ठुलो हो नि त त्यसपछि टी हो नि त। सबैलाई गर्न सकिन्छ है। सर्टिङ गरेको क्या यो। ए भनेको सबभन्दा सानो स्मल लेटर हो नि त। यदि यसलाई माथि ल्याउनु पर्यो भने चाहिँ हामीले एएससी गर्न सक्यो क्या। बुझ्नुभयो नि। त्यो अनुसारले डाटा फेच गरेको। अहिले मैले भनिसके हाइड्रेटको आधारमा गरेको रहेछ यहाँ सर्टिङ। यसरी सर्टिङ कोले गर्छ त अर्डर बाइले, लिमिट कोले गर्छ त वेयर कन्डिसनले हैन। सब्स्टिट्युसन भेरिएबल्स भनेको त्यही मैले एम्बर्सन साइन दिएँ नि त हैन। यो एम्बर्सन साइन दिने त्यसले चाहिँ यो सब्स्टिट्युसन भनेर भेरिएबल देखाउँछ। सो अप पपअप गर्छ। जस्तो मलाई यहाँ जे पनि नाम दिँदा हुन्छ है। फेरि जस्तो यो गरे हैन यही दिनुपर्छ भन्ने छैन। यहाँ त मैले बुझाइसकेँ नि इम्प्लोइ आइडी पास गर्ने हो नि त। त्यो भावनाले यसरी यो इम्प्लोइ नम्बर हान भनेको क्या। जस्तो मैले 101 हानेपछि कोचरको रहेछ। 100 हानेपछि किङको रहेछ। मैले 1 हानेपछि छैन यसको भनेको क्या। यहाँ चाहिँ हामीले जे दिए पनि हुन्छ है। यो चाहिँ यसरी यसलाई चाहिँ दिएको भनौँ न यहाँ। किनभने इम्प्लोइ आइडी यता मैले लेखिसकेँ कि इम्प्लोइ आइडी मात्रै पास गर भन्न खोजेको क्या यसले। अब तपाईले 101 जस्तो यहाँ अब दुईटा पनि गर्न सकिन्छ है। फेरि एउटा मात्र हैन। एन्ड गरेर स्यालेरी इक्वल टु एम्बर्सन साइन स्यालेरी गर्न सकिन्छ है। सुरुमा मैले 101 हान्छु। स्यालेरी कति आउनु पर्यो त 2000 भने दुईटै कन्डिसन म्याच हुनु पर्यो नि त। एन्डको भनेको दुईटै कन्डिसन म्याच भयो भने मात्रै रिजल्ट सो अप गर्ने हो।
मैले अर लगाएँ भने चाहिँ एउटा कन्डिसन म्याच भए पनि रिजल्ट सो अप गरिदिन्छ। मैले यहाँ जतिसुकै स्यालेरी हानौँ न 101 को रिजल्ट सो अप गरिदियो नि त। द्याट्स द पावर अफ डाटाबेस क्या। हामीले भने अनुसारले जेसुकै पनि गर्न सक्छौँ। खालि त्यो हाम्रो लजिक राइट हुनु पर्यो हैन, त्यही अनुसारले हामीले डाटा फेच गर्न सक्छौँ क्या। हेर्नुस् मैले सबै गरिसकेँ, हजुरहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ हैन। मेन प्र्याक्टिसमा यता कोलम नेम पनि दिन मिल्छ है। मैले यता वेयरको बिचमा मात्रै दिएको थिएँ, उता कोलम नेम पनि तपाईले एम्बरसन साइनको थ्रु गर्न सकिन्छ कि। अब कोलम नेम के को निकाल्ने त, ल स्यालेरी को निकाल्ने हो नि त। ल स्यालेरी दिए, अर्को के हो त कन्डिसन। कन्डिसन के दिने त, ल 2000 दिए। कोलम नेम के हो त, स्यालेरी निक्ल्यो त, निक्लिन नि त। कन्डिसनहरु लगाउनु पर्ने हुन्छ। कन्डिसनहरु लगाउँदाखेरि अब मैले सरी यहाँ स्यालेरीमा कन्डिसन लगाएको छैन नि त, मैले स्यालेरी मात्रै दिएको थिएँ है। स्यालेरी, अर्को कुरा स्यालेरी मलाई कति चाहियो अरे, ल मानौ 15,000 देखि माथिको चाहियो है। कुन चाहिँ अर्डर गर्ने हो, अर्डर कुन चाहिँ गरौँ, ल लास्ट नेमको आधारमा गरिदिउँ न हैन। हेर्नुस् 15,000 देखि माथिको स्यालेरीको लिस्ट निकाल्दियो नि त, यही नै हो क्या। सबै अर्डर बाईमा पनि हामीले एम्बरसन साइन युज गर्न सक्छौँ है। त्यो अर्को डिफाइन र भेरिफाई कमान्ड भन्ने छ। डिफाइन भनेको कुन कोलमलाई एकैचोटि उ गर्ने भनेर हामीले दिन सक्छौँ कि यहाँ डिफाइन भनेर डिफाइन गरिदिने, अनडिफाइन भने चाहिँ जस्तो डिफाइनको मिनिङ यहाँ कुदाएर हेरौँ हामीले। पहिला डिफाइन पहिला यस्तो गर्ने बित्तिकै हाम्रो के भयो, डिफाइन भयो क्या। 200 को मात्रै कुदाउने भनेर। अब यहाँ मैले डाइरेक्ट डिफाइन भयो क्या, कुदायो भने 200 को निक्ल्यो नि त। अब मैले यसलाई अनडिफाइन गर्नु पर्दैन, अन अगाडि राखिदिने, त्यही नै अनडिफाइन इएमपी। डिफल्ट पास गरिदिएको क्या, अनडिफाइन भयो। डिफल्ट भ्यालु पास गर्ने बुझौँ न, त्यस्तो के त्यस्तो उ छैन यो चाहिँ है। अब मेन अब यहाँ मैले समरीमा भन्न जान्छु। आज हामीले के गर्यो च्याप्टर 2 मा, वेयर क्लज, जसले रोजलाई रेस्ट्रिक्ट गर्न सक्यो हैन, आउटपुटलाई रेस्ट्रिक्ट गर्न सक्यो, लिमिट दिन सक्यौं नि। वेयरले के गर्छ त, लिमिट भ्यालुलाई लिमिट गर्छ हैन, त्यो हो नि त वेयरको उ भनेको। अब वेयर भित्र नै हामीले डिफरेन्ट कन्डिसनहरु लगाउन सक्छौं। इक्वल्स होला, ग्रेटर देन इक्वल्स टु होला, लाइक अपरेटर होला, जुन वाइल्ड कार्ड सर्च भन्यौं हामीले भने अनुसारले रिजल्ट फेच गर्न सक्यौं हैन। अब अपरेटर होला, बिट्विन, इन, लाइक, नल अपरेटरहरु गर्यौं। बिट्विनमा के भन्यौं, रेन्ज निकाल्नु पर्यो भनेपछि हामीले बिट्विन प्रिफर गर्यौं। इन भनेको अर्गनाइजेसनले एक्सप्लिसिटली यो भ्यालु पास गर है भनेपछि इन लाउनु पर्यो। लाइकले सर्चहरु गर्नु पर्यो भनेपछि लाइक लाउनु पर्यो भने अनुसारले हैन। उसले लास्ट नेममा ए आको भ्यालु, लास्ट नेममा ए आको मात्रै लिस्ट देखा भनेपछि लाइक लगाउनु पर्यो हैन। रामश्याम को मात्रै स्यालेरी निकाल भनेपछि इन लाउनु पर्यो। 2000 देखि 10,000 सम्मको स्यालेरी कोले कति पाउँछ त्यसको लिस्ट निकाल भनेपछि बिट्विन लाउनु पर्यो। नल भनेको इज नल भनेपछि कसको कमिसन छ हैन, कसको कमिसन छैन भनेपछि इज नल लाउनु पर्यो। कसको कमिसन छ भनेपछि इज नट नल लाउनु पर्यो। त्यो हो क्या। अप्लाई द लजिकल एन्ड अर नट अपरेटर गर्यौं। एन्ड भनेको दुईटै कन्डिसन म्याच भएछ भने त्यसले रिजल्ट देखाउँछ, नत्र देखाउँदैन। अरले दुईटामा एउटा कन्डिसन म्याच छ भने पनि त्यसले रिजल्ट सो अप गर्ने भयो। नट भनेको त त्यही हामीले यो इन, लाइक इन, तर ठ्याक्कै उल्टो के, इनको नट। भ्यालु पठाउँछौं,
यो चाहिँ छैन, यो बाइक अरू निकाल भन्न खोजेको क्या नटले। अर्डर बाइले के गर्यो त, सर्ट गर्यो होइन, रिजल्टलाई सर्ट गर्न सक्यौँ, डाटालाई सर्ट गर्न सक्यौँ होइन। ठुलोदेखि सानो देखाउने कि सानोदेखि ठुलो सर्टिङ गर्नु पऱ्यो भनेपछि त्यो एम्बर्सन साइनले पनि रेस्ट्रिक्ट वेयरभित्र अनि हामीले कन्डिसन पास गऱ्यौँ जहाँ चाहिँ एम्बर्सन साइन लगाइदियो भने त्यहाँ पनि रेस्ट्रिक्ट गर्न सक्यौँ त रन टाइममै। त्यो भन्न खोजेको, यो त प्र्याक्टिसको लागि हो। यति नै पऱ्यो। होप हजुरहरूलाई चाहिँ केही आइडिया भयो होला। यदि त्यस्तो केही प्रब्लम छ भने मलाई डाइरेक्टली भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यही हो, द्याट्स इट, आजको लागि यति नै है।